तो भोलि को अपराह्न मेरो राजनीतिक जीवन में पनि विशेष दिन हुन सक्छ। यो आज नै कलकत्ता र दिल्लीलाई पठाउँदा हुन्छ। स्ट्यान्डमा मैले हिजो बेलुका राति 8 बजी मैले यही भन्थेँ कि यदि यो यसो भएको खण्डमा चाहिँ म सायदै पार्टीबाट अलग रहन सक्छु भनेर मैले भनिसकेको छु। भाइ सञ्जय गुरु हुन्छ, यदि उहाँले कुनै पनि त्यति बेला मैले यो स्ट्यान्ड लिएको थिएँ अजय एडवर्डको हाम्रो पार्टीलाई या अनित थापाको भारतीय गोर्खा प्रजातन्त्र मोर्चा दुवैमा एउटा कसैलाई पनि सपोर्ट गरेको खण्डमा माथिबाट अराइएको खण्डमा या निर्देश जारी गरेको खण्डमा म टिएमसी पार्टीदेखि अलग रहनेछु भनेर मैले 22 तारिक नोभेम्बरको दिन दिएको हो। दार्जिलिङ नगरपालिका प्रसङ्गलाई लिएर चलिरहेको चर्चाबीच मङ्गलबार गोजमुमा अध्यक्ष विमल गुरुङ, हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स अनि पहाडका तृणमूल कङ्ग्रेस नेता विनय तामाङको संयुक्त रूपमा पत्रकार सम्मेलनको क्रममा तामाङले टिएमसीबाट राजीनामा दिन सक्ने सङ्केत दिइरहेका थिए। यसैबीच पत्रकार सम्मेलनमा बोल्दै दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 5 का टिएमसी नगर पार्षद सञ्जय ठकुरीको निर्णयबाट नै आफूले नयाँ राजनैतिक पदक्षेप लिन सक्ने पनि तामाङले बताइरहेका थिए। यद्यपि यसका लागि तामाङले 28 डिसेम्बरसम्मको प्रतीक्षा गर्ने पनि जानकारी दिए। आखिर किन टिएमसीबाट राजीनामा दिने सोचमा पुगे त तामाङ? आखिर कहाँबाट आयो तामाङलाई टिएमसीबाट राजीनामा दिने सोच? विगतलाई फर्किहेर्दा आफूहरूले बनाएको गोजमुमो 2 लाई 2 भागमा विभक्त गरी गोजमुमो 2 का आफू अध्यक्ष बन्दै तामाङले एकताका जिटिएको बागडोर सम्हाल्न पुगेका थिए। पछि फेरि गोजमुमो 2 बाट राजीनामा दिँदै आफूले तेस्रो अध्याय सुरु गर्ने घोषणा गरेर केही महिना नबित्दै कोलकातामा गई टिएमसीको झन्डा ग्रहण गरेर विनयले सबैलाई चकित पारिदिएका थिए। अहिले आएर फेरि तामाङले टिएमसी यात्रा पनि दिगो बन्न नसक्ने छाट देखाउँदैछन्। आखिर उनी कुन मार्गमा हिँड्न खोजिरहेका हुन्? त्यो नै अझसम्म स्पष्ट छैन। विनय तामाङ टिएमसीमा जाँदा उनका विपरीत मेरोमा बस्नेहरूलाई के कस्ता नोक्सान फाइदा हुन पुग्यो त्यो यहाँ भनिरहन पर्दैन। अहिले टिएमसीबाट यदि तामाङले राजीनामा दिँदा पहाडको टिएमसी पार्टीलाई कतिको नोक्सान हुने हो त्यो पार्टी नेतृत्वहरू नै जानुन्, अनि उनका विपक्षीहरूलाई तामाङको यस पहलले कतिको फाइदा पुग्ने हो त्यो पनि हेर्न आवश्यक छ। विनय तामाङले दिए टिएमसीबाट राजीनामाको सङ्केत। विनय तामाङको यो कतै तेस्रो अध्याय त होइन? विनय तामाङ पहाडका एक टिएमसी नेतृत्व मात्र रही बसेका भने पक्कै हुन्। उनको पार्टीभित्र के कतिको महत्व र आवश्यकता छ त्यो पार्टीभित्रकोहरूलाई नै थाहा होला। तर विनयको यस प्रकारको पटक पटक राजीनामा प्रसङ्गले भने उनको राजनैतिक सूझबुझप्रति प्रश्न उठ्नु स्वाभाविक नै हो। तर विपक्षीहरू कमजोर तथा खण्ड खण्डमा विभाजित भएको स्थितिमा विमल गुरुङ अजय एडवर्ड्सहरूको सम्भावित एकीकरणमा उनको स्थान र भूमिका महत्त्वपूर्ण भएर जाने सम्भावनालाई भने नकार्न सकिँदैन। सायद यही एउटा मुख्य कारण हुनसक्छ विनयको यो राजीनामाको सङ्केत अनि सम्भावित तेस्रो अध्यायको थालनी। घरको फर्निचर नै घरको शोभा हुन्छ। अतिथिहरूको नजर फर्निचरमा नै पर्छ। फर्निचरको लेटेस्ट ट्रेन्डद्वारा घरलाई नयाँ लुक कसरी दिने? फर्निचर जंक्सन 3 तलामा र 25,000 वर्ग फुटमा फैलिएको फर्निचरको एकमात्र राम्रो संग्रह। शोरूममा हर किसिमको फर्निचर कम मूल्यमा उपलब्ध छ। यसको रेन्ज र मूल्यलाई हेर्दै फर्निचरको वान स्टप सल्युसन हो फर्निचर जंक्सन। हो, फर्निचर जंक्सन 3 माइल सेवक रोड सिलीगुडी। फोन नम्बर 9851511111। Here we learn through visual experiences. Here we don't sit, we get fit. Here we get the better measure of confidence.
Here we receive modern technologies. Just makes people try to do everything again. We are the world's best sports bar. Here we change the world with modern technology. Here we also learn the universal language of mankind. Here we love reading books. Here in our school hostel, we have some healthy food. In our school, we learn a variety of life processes. In our school, we receive proper medical attention. In our school hostel, we are provided with a homely environment. Our school is a great place to learn. Sending my children to our school, I feel that they are in safe. Our school, Sunshine High School. That was our first year for admission. Contact 7997965318 or you can visit our website www.schoolsunshine.in.